Hello, good morning and namaste my dear friends. Once again welcome in my chemistry class. As you know, in the previous video we had discussed about the chemical calculations based on balanced chemical equation. Today we are going to know about the chemical calculation related with the limiting reactant. Here we are going to discuss about the chemical calculations based on balanced chemical equation related with the limiting reactant. So my dear friends, first of all we have to know what is limiting reactant. Limiting reactant. What is limiting reactant? Okay. Before going to calculate the problems related with the chemical calculation on the basis of balanced chemical equation, first of all, we have to know about the limiting reactant. My dear students, it is very important for your examination point of view. One question must asked, one numerical problems must asked from these terms. This topic, limiting reactant, problems related with the balanced chemical equation with the limiting reactant. One numerical compulsory, एउटा numerical निश्चित आउँछ यहाँबाट ध्यानमा राख्नु होला। त्यसैले राम्रोसँग बुझ्नु, ध्यान दिएर सुन्नुस्। प्रब्लम यहाँ पहिले के छ भने प्रश्न यो छ कि सर व्हाट इज लिमिटिङ रिएक्टेन्ट? लिमिटिङ रिएक्टेन्ट भनेको के हो? Quite often it has been found that among the two reactants in the balanced chemical equation, when two reactants are present, then among these two reactants, one is present in lesser amount in comparison to the others. And those reactants which are present in lesser amount, that is called limiting reactant. मैले के भन्ने? ध्यान दिनुस्, फेरि एकचोटि सुन्नुस्। Limiting, what is the meaning of limiting reactant? मैले भने कि बैलेंस्ड केमिकल इक्वेशन में यदि दुईटा रिएक्टेंट छ त निश्चित पनि दुईटा मध्ये एउटा लेसर अमाउन्ट मा हुन्छ, कम अमाउन्ट मा हुन्छ र जुन रिएक्टेंट्स लेसर अमाउन्ट मा छ त्यस्तो रिएक्टेंट्स लाई हामी भन्दिने के त लिमिटिङ रिएक्टेंट. What is limiting reactant? The reactants which are present in lesser amount in comparison to the other reactant, that are called limiting reactant. And you must have to know that the formation of the product in the balanced chemical equation, the formation of the product, that always depends upon the limiting reactant. मैले अर्को कुरा के भने? अर्को कुरा भने कि balanced chemical equation मा जति पनि प्रोडक्ट्सहरु बनेका हुन्छन् त्यसको फर्मेसन जहिले पनि केमा निर्भर गर्छ त लिमिटिङ रिएक्टेन्ट मा निर्भर गर्छ. यसलाई अरु राम्रोसँग बुझ्नको लागि हामीले एउटा एक्जाम्पल लिनु पर्यो. क्लियर भइहाल्नुहुन्छ? हेर्नुस्, एउटा एक्जाम्पल, एउटा ब्यालेन्स केमिकल. लेट अस कन्सिडर वन ब्यालेन्स्ड इक्वेसन. क्याल्सियम कार्बोनेट प्लस 2HCl that leads to the formation of calcium chloride plus H2O plus CO2. It is the balanced chemical equation. मैले बैलेंस फर्म में नै लेखिदिए र यो बैलेंस्ड केमिकल इक्वेशन में तपाईहरुलाई सिकाएको थिए लिमिटिङ रिएक्टेन्ट भन्दा अगाडि कसरी क्याल्कुलेसन गर्ने त्यो सिकाइदिएको थिए. सबभन्दा पहिले के गर्ने? यसको मोल को टर्म में लेख्दिने. 1 मोल हो यो कति मोल हो? यो 2 मोल हो. यो कति मोल हो? यो 1 मोल हो. यो 1 मोल हो. यो 1 मोल. सो प्रब्लम सिकाइदिएको थिए अगाडिको भिडियोमा. रिभिजन क्लास भएपछि त्यसमा पनि होला. अब 1 मोल के भने थिए मास मा कन्भर्ट गर्दिने. त मास भनेको कति? 1 मोल भनेको मोलिकुलर वेट. त्यसको मोलिकुलर वेट कति हुन्छ? 100 ग्राम. 100 हुन्छ त 100 ग्राम. 2 मोल को कति हुन्छ? त 1 मोल को हुन्छ 36.5. त 2 मोल को भइहाल्यो 73 ग्राम.
यो यसको कति हुन्छ त 111 ग्राम, यसको कति हुन्छ त 18 ग्राम, यसको कति हुन्छ त 44 ग्राम। चेक गर्नको लागि के गर्ने, यो सबैलाई जोड्ने, यसलाई पनि जोड्ने। यो रिएक्टेन्ट साइडको मास र प्रोडक्ट साइडको मास के हुनु पर्यो, बराबर हुनु पर्यो टु फुलफिल ल अफ कन्जर्भेसन अफ मास। त चेक गरिहाल्ने कि ठिक भइरहेको छ कि छैन हैन, चेक गर्नको लागि ठिक हो। अब त्यसपछि भनेको थिए मोलिकुल्समा चेन्ज गर्नु। 1 मोल 6.023 इन्टु 10 पावर 23, यो कति भइहाल्यो त 2 इन्टु 6.023 इन्टु 10 पावर 23, यो कति भइहाल्यो 6.023 इन्टु 10 पावर 23, यो भइहाल्यो 6.023 इन्टु 10 पावर 23, अनि यो पनि भइहाल्यो 6.023 इन्टु 10 पावर 23। अनि भोल्युम छ, यहाँ ग्यास छ, ग्यासको फर्ममा बनेको छ, कति लेख्दिने 22.4 लिटर एट एनटीपी। यति हाम्रो काम छ। अहिले हामीले प्रब्लम मैले दिएकै छैन, के प्रब्लम छ, व्हाट यु हैव टु सल्भ, दैट इज नट गिभन एट। तर अब म तपाईलाई के दिइरहेको छु भने 10 ग्राम, हेर्नुस् 10 ग्राम क्वेशन लेखिदिन्छु। क्वेशन भन्छ यसरी 10 ग्राम of calcium carbonate is reacted with कति 8 gram of HCl. So which one is limiting reactant? You have to identify. पहिलो प्रश्न आन्सर एउटा प्रब्लम 5 मार्कमा सोध्छ, एउटा यो दिन्छ, यसरी दिइहाल्छ, ब्यालेन्स इक्वेसन दिएको हुन्छ, तपाईले भनिदिन्छ एउटा डाटा दिएको हुन्छ। जस्तै मैले दिए नि डाटा 10 ग्राम क्याल्सियम कार्बोनेटलाई 8 ग्राम HCl सँग रिएक्सन गराउन दियो, यो डाटा दिएको हुन्छ तपाईलाई। कति ग्रामलाई कति ग्रामसँग रिएक्सन गराइदियो, अथवा कति मोललाई कति मोल दिएको हुन्छ, अथवा मोलिकुल्सको टर्ममा दिएको हुन सक्छ, यति मोलिकुल्सलाई यति मोलिकुलसँग रिएक्सन गरायो। त तपाईलाई यो डाटा अलरेडी क्वेशनले दिएको हुन्छ, जसबाट तपाईले पहिलो नम्बरमा दिएछ 1 मार्कमा फाइन्ड व्हिच वन इज लिमिटिङ रिएक्टेन्ट। दुईटा मध्ये लिमिटिङ रिएक्टेन्ट कुन भयो, यही प्रब्लममा मानिदिएको छु मैले। एउटा डाटा दिएछु कि 10 ग्राम क्याल्सियम कार्बोनेट, अर्थात यो क्याल्सियम कार्बोनेट कति दिएछ 10 ग्रामलाई रिएक्सन गराउन दिएछ, कति ग्रामसँग 8 ग्राम HCl सँग। यो 10 ग्रामलाई 8 ग्राम HCl सँग भिराइदिएको छ रिएक्सन गर्नको लागि। त तपाईलाई प्रश्नले भनिरहेछ कि लिमिटिङ रिएक्टेन्ट कुन भयो, दुवै मध्ये कुन? तपाईले निश्चित सोचिराख्नु भयो होला कि सरले परिभाषामा भन्नुभयो दोज रिएक्टेन्ट्स व्हिच आर प्रेजेन्ट इन लेसर अमाउन्ट दैट आर कॉल्ड लिमिटिङ रिएक्टेन्ट। यो परिभाषाको अनुसार तपाईले सोच्नुहुन्छ कि क्याल्सियम कार्बोनेट 10 ग्राम छ, HCl 8 ग्राम छ, त निश्चित पनि HCl 8 ग्राम जुन छ त्यो लिमिटिङ रिएक्टेन्ट भयो। तपाईले यो सोचिराख्नु भएको छ। मलाई लाग्छ कि तपाईले यो सोचे कि एकदम सिम्पल छ सर, 10 ग्राम क्याल्सियम कार्बोनेट HCl 8 ग्राम, 10 ग्राममा र 8 ग्राममा 8 ग्राम कम भयो, HCl लिमिटिङ रिएक्टेन्ट हो। 1 मिनट पनि लागेन, 1 सेकेन्डमा। तर हैन, इट इज नट द वे टु सेलेक्ट द लिमिटिङ रिएक्टेन्ट। यो तरिका हैन। हामीले अब हेर्ने कसरी निकाल्नु पर्यो त, निकाल्नु पर्यो यु हैव टु फाइन्ड द क्यापेसिटी। व्हाट इज द क्यापेसिटी अफ 10 ग्राम अफ क्याल्सियम कार्बोनेट to react with the what amount of HCl? 10 ग्राम को क्षमता, 10 ग्राम क्याल्सियम कार्बोनेटलाई 8 ग्राम HCl सँग रिएक्सन गराउन दिएको छ है। 10 ग्रामलाई 8 ग्राम, 10 ग्राम क्याल्सियम कार्बोनेटलाई 8 ग्राम HCl सँग रिएक्सन गराउन दिएको छ। त 10 ग्रामले यसको कतिले खपत गर्न सक्छ त? 10 ग्रामको कतिको क्षमता छ त? 8 ग्रामलाई समाप्त गरिदिन्छ कि 7 ग्रामलाई गर्न सक्छ कि 6 ग्रामलाई गर्न सक्छ? त्यो हामीले क्याल्कुलेट गर्ने हो। कसरी क्याल्कुलेट गर्ने हो? हामीसँग एउटा रिलेसन अलरेडी छ, ब्यालेन्स इक्वेसनले दिएको कि 100 ग्राम यहाँ ध्यान दिनुस्, 100 ग्राम क्याल्सियम कार्बोनेटको क्षमता छ कति ग्राम HCl सँग रिएक्सन गर्ने? 73 ग्राम HCl सँग। त हामी निकालिहाल्छौँ नि 10 ग्रामको क्षमता कतिसँग छ। यो कुरालाई म यसरी लेखिदिन्छु, 100 ग्राम अफ calcium carbonate combine, अथवा यसरी लेख्ने calcium carbonate reacts completely with 73 ग्राम HCl। हेर्नुस्, यो डाटा हामीले निकालेको हो।
कहाँबाट? त ब्यालेन्स इक्वेसनबाट। यो कसैले दिएको छैन, यो डाटाहरू कसैले दिएको हुँदैन, यो हामीले सिकेकोबाट लेखेको। ब्यालेन्स गरिदिने, एक मोलमा कन्भर्ट गर्ने, ग्राममा कन्भर्ट गरिदिने, मोलिकुल्समा कन्भर्ट गर्ने, भोल्युम छ भने लिटरमा कन्भर्ट गरिदिने। अब डाटा के दिएको छ? डाटा 10 ग्रामलाई 8 ग्राम, त हामी 10 ग्रामको क्यापेसिटी निकाल्ने। यो 10 ग्रामको क्षमता कतिसम्म छ हामीले यो निकाल्नको लागि युनिटरी मेथड एप्लाई गर्छौं। र युनिटरी मेथडसँग एउटा रिलेसन हुनु पर्यो हामीलाई। अलरेडी त्यो रिलेसन यहाँ दिएको छ कि 100 ग्राम अफ क्याल्सियम कार्बोनेट रिएक्ट्स कम्प्लिटली विथ द 73 ग्राम अफ HCl। यो डाटा हामीलाई अलरेडी थाहा छ कि 100 ग्राम क्याल्सियम कार्बोनेटले 73 ग्रामसँग गर्छ। त हामीले यही कुरा लेखिदिन्छौँ, 100 ग्राम क्याल्सियम कार्बोनेट रिएक्ट्स कम्प्लिटली विथ 73 ग्राम HCl। त 1 ग्रामले कतिसँग गर्न सक्छ? त 73 डिवाइडेड बाइ 100। अनि कति ग्राम क्याल्सियम कार्बोनेट भिराएको छ? 10 ग्राम। त 10 ग्रामको लागि कति? त निश्चित पनि आउँछ 73 बटा 100 गुणा 10 बराबर आउँछ 7.3 ग्राम। हेर्नुहोस् अब आइहाल्यो यहाँ तपाईले कम्पेरिजन गर्नु। 10 ग्राम क्याल्सियम कार्बोनेटले 8 ग्रामसँग रिएक्सन गराउन दिएको छ, तर यो 10 ग्राम आफू जब सकिहाल्छ यसको कति सक्छ त? 7.3 ग्राम सक्न सक्छ है। यसको 10 ग्राम र 8 ग्रामको बिचमा जब युद्ध हुन्छ, लडाई हुन्छ अथवा रिएक्सन हुन्छ, त्यो बेला 10 ग्राम र 8 यसको पनि सकिरहेछ, यसको पनि सकिरहेछ, योले यसको सकाइरहेछ, यसले यसको सकाइरहेछ। हुँदै के हुन्छ? 10 ग्राम जब सकिहाल्छ आफू, यसको 7.3 ग्राम मात्रै सक्न सक्यो, रिएक्सन हुन सक्यो। त यो के भयो त? यो त बचिहाल्यो। कति बच्यो त? 8 - 7.3 अर्थात यसमा 0.7 ग्राम यो के भयो त? बचिहाल्यो। यो रिएक्सनमा भाग लियो न, अनरिएक्टेड भइहाल्यो। त यो निश्चित पनि यो अनरिएक्टेड भइहाल्यो भने दुवैमा एक्सेस को भयो त? एक्सेस यो भयो। जब यो एक्सेस भयो त यो के भयो? लिमिटिङ भयो, यो कम भयो। त्यसैले यो केसमा यो डाटा अनुसार लिमिटिङ रिएक्टेन्ट क्याल्सियम कार्बोनेट हो, HCl होइन। तपाईले यो 10 र 8 लाई यदि तुलना गरेर भनिराख्नु भएको छ कि 8 भयो त्यसैले यो लिमिटिङ रिएक्टेन्ट हो भने यो होइन। लिमिटिङ रिएक्टेन्ट यो केसमा को हो त? क्याल्सियम कार्बोनेट हो। किन? सिन्स यसको आन्सर यसरी दिने रिजन कि सिन्स 10 ग्राम अफ क्याल्सियम कार्बोनेट हैज कैपेसिटी टू रिएक्ट ओनली विथ द 7.3 ग्राम HCl, but the supplied amount of HCl is 8 gram. So HCl is the 8 gram, HCl is the excess. Your excess. If it is the excess, then another is in lesser. That is calcium carbonate is present in lesser amount. That's why calcium carbonate is the limiting reactant and HCl is the excess reactant. दुईटा reactant को कुरा हुन्छ। एउटा limiting which are present in lesser amount. तपाईले बुझिराख्नु भएको छ। लेसर भन्नाले यो डाटालाई हेरेर लेसर मान्ने हैन। You have to determine the capacity of one with the another. एउटाको क्यापेसिटी अर्कोसँग कति छ त? त्यो निकालेर अनि कम्पेरिजन गर्नु पर्यो। जस्तै मैले निकालिदिए 10 ग्रामको क्षमता छ, 7.3 ग्राम मात्रै रिएक्सन गर्ने, तर यहाँ छ कति त? सप्लाइड कति छ त? 8 ग्राम छ। त जब यो आफू यो नै पहिले सकिहाल्छ, यो दुवैको रिएक्सन हुँदाखेरि 10 ग्राम पहिले सकिहाल्छ, 8 ग्राममा 0.7 ग्राम बचिहाल्छ। यसको जब यो 10 ग्राम सक्छ त्यसको 7.3 ग्राम मात्रै सक्न सक्छ। त यो के भयो त? यो त एक्सेस भयो, यो त बचिहाल्यो। त बचिहाल्यो, कति बच्यो त्यो पनि सोध्छ। व्हाट इज द अमाउन्ट अफ अनरिएक्टेड रिएक्टेन्ट? त्यो अहिले कुरा गर्छु। त अनरिएक्टेड कति छ त? 0.7 ग्राम अनरिएक्टेड भयो, रिएक्सनमा भाग नलिएको। त त्यसैले यो त भइहाल्यो एक्सेस। त जब एउटा एक्सेस हुन्छ त निश्चित पारे अर्को के हुन्छ? लेसर हुन्छ। ल लेसर जुन हुन्छ त्यसलाई हामी के भन्छ? लिमिटिङ रिएक्टेन्ट भन्छ। त्यसले यो केसमा लिमिटिङ रिएक्टेन्ट को भयो त? क्याल्सियम कार्बोनेट इज द लिमिटिङ रिएक्टेन्ट। अब हेर्नुस्, अब यसलाई अरु क्लियर हुनको लागि अब यसलाई प्रश्नलाई मात्रै मेट्दैछु, डाटा हाम्रो यो रहन्छ है। तपाईले भनिदिन्छ फेरि अब अर्को डाटा दिन्छु हेर्नु। 10 ग्राम क्याल्सियम कार्बोनेटलाई 6 ग्राम HCl सँग रिएक्सन गराउन दियो। 10 ग्रामको रिएक्सन कतिसँग दियो? 6 ग्राम। त 6 ग्राम सँग दियो भने अब तपाईले भन्छ लिमिटिङ रिएक्टेन्ट कुन हो? त तपाईले अहिले भर्खर निकाल्नु भयो थियो कि 100 ग्राम क्याल्सियम कार्बोनेट को क्यापेसिटी कति छ? 73 ग्राम HCl सँग है। त 1 ग्राम को क्यापेसिटी कतिसँग छ? 73 बट्टा 100।
अनि 10 ग्रामको क्षमता कतिसँग छ 73/100 गुणा 10 बराबर 7.3 ग्राम। अब हेर्नुहोस्, means this 10 gram of calcium carbonate has capacity to react only with the 7.3 gram of HCl। 10 ग्रामको क्षमता कतिसँग छ 7.3 ग्राम HCl सँग छ। तर सप्लाइड अमाउन्ट यहाँ कति छ त 6 ग्राम छ। 6 ग्राम छ। त अब हेर्नु त 10 ग्राम अब पहिले सक्छ कि यो पहिले सक्छ त यो पहिले सक्छ, किनकि यसले 7.3 ग्रामलाई सकाउन सक्छ, तर सप्लाइड कति छ त 6 ग्राम मात्रै छ। त निश्चितपने यो पहिले सकिहाल्छ। त पहिले सकिहाल्छ, त्यसैले यो के भयो त यहाँ यो भयो लिमिटिङ रिएक्टेन्ट। यहाँ 6 नै कम हुन गयो, किनकि यसको क्षमता छ 7.3, यो 7.3 सम्म यसले रिएक्सन गर्न सक्छ। तर यसले यहाँ के छ भने सप्लाइड अमाउन्ट कति छ त 6 ग्राम मात्रै छ। त यो त पुगेन, यहाँ 6 मा यो सकिहाल्यो, त यो पहिले सकिहाल्यो, यो लिमिटिङ यो रिएक्टेन्ट पहिले कन्ज्युम भइहाल्यो। त जो पहिले सकिहाल्यो त्यसको अर्थ यो लेसरमा छ। त लेसरमा छ भने यो डाटा अनुसार लिमिटिङ रिएक्टेन्ट को भयो त HCl इज द लिमिटिङ रिएक्टेन्ट। यसरी गरेर हामी क्याल्कुलेट गर्छौं लिमिटिङ रिएक्टेन्ट। यदि तपाईलाई अरु कन्फ्युजन मान्छ भने यसलाई अल्टरनेटिभ मेथडबाट अर्को मेथडबाट हामी पनि गर्न सक्छौं। यही क्वेशनलाई अर्को तरिकाबाट कि यसैको क्षमता कतिसँग छ यसरी पनि निकाल्न सक्छौं। 10 ग्रामको क्षमता छ 7.3 तर सप्लाइड छ 6, त निश्चितपणे यो कम हुन गयो, त्यसैले यो लिमिटिङ रिएक्टेन्ट हो। यसलाई कन्फर्म हुनको लागि हामी उल्टा पनि गर्न सक्छौं कि 73 ग्राम यहाँ देखाइरहेको छु, 73 ग्राम HCl को क्यापेसिटी छ 100 ग्राम क्याल्सियम कार्बोनेटसँग रिएक्सन गर्ने। त 1 ग्रामको कतिसँग छ त 100/73, त 6 ग्रामको लागि निकाल्दिने 100/73 गुणा 6। अब गर्नुस् कति हुन्छ 6 ले कटियो x। अब क्याल्कुलेटरमा थिच्नु होला, क्याल्कुलेटर छँदै छैन। 600/73 निश्चितपणे 73 कतिले जान्छ 7 8 673 8 ले लगाउनु त 8 3 24 त 56 2 58 हेर्नुस् ठिकै छ 16। फेरि अब यहाँ एउटा 0 थप्नुस् पोइन्ट आइहाल्छ हैन। 70 दुना 8.2 3 दुना 6 7 दुना 14 4 means 8 मानौँ 8.2 आयो समथिङ 8.2 समथिङ आयो। ल अब हेर्नुहोस् 6 ग्रामको क्षमता अब उल्टै निकालियो कि 73 ग्रामले 100 ग्रामसँग गर्छ, त 6 ग्रामले कतिसँग रिएक्सन गर्न सक्छ त 6 ग्रामले गर्न सक्छ कतिसँग 8.2 ग्रामसँग मात्रै गर्न सक्छ। तर सप्लाइड कति छ यहाँ 10 ग्राम मिन्स यो 6 ग्रामले यसको 8.2 लाई मात्रै सकाउन सक्छ। त 8.2 लाई मात्रै सकाउन सक्यो भने यो त रेस्ट बचिहाल्छ, बच्छ नि कति बच्छ त 10 माइनस 8.2 त भनेको कति 1.8 बचिहाल्छ। यति ग्राम त अनरिएक्टेड भ्यालु। अनरिएक्टेड को अर्थ भयो अनरिएक्टेड क्याल्सियम कार्बोनेट, त क्याल्सियम कार्बोनेट भ्यालु एक्सेस, यो एक्सेस भ्यालु यो के भयो लिमिटिङ। यसरी पनि हाम्रो लिमिटिङ को आइरहेछ यो डाटा अनुसार यही आइरहेछ। यसरी गरेर तपाई लिमिटिङ रिएक्टेन्ट फाइन्ड आउट गर्न सक्नुहुन्छ। तपाई यसरी बुझ्नु, हाम्रो आफ्नो एउटा एक्जाम्पल लिन्छु कि 5 जना विद्यार्थीले एउटा एक्जाम्पल राम्रोसँग 5 जना विद्यार्थीको क्षमता छ कति 10 वटा सेब खाने। सेब 10 वटा खान सक्छ, 5 वटा विद्यार्थीले 10 वटा सेब खान सक्छ। तर उसको अगाडिमा त्यो 5 वटा विद्यार्थीको अगाडिमा 15 वटा सेब राखेको छ। त को लिमिटिङ भयो त किनकि विद्यार्थीको त क्षमता छ कति त 10 वटा खाने। त खाँदै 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 विद्यार्थी नै पहिला अगाइहाल्छ, सकिहाल्छ। 10 वटा सक्छ त विद्यार्थी अब खान सक्दैन। त सेब यहाँ के भयो एक्सेस भयो, 5 टा सेब जुन छ त्यो एक्सेस भइहाल्यो, यहाँ स्टुडेन्ट भयो लिमिटिङ रिएक्टेन्ट हैन। यसरी तर विद्यार्थीले 10 वटा सेब खान सक्छ, सप्लाइड कतिवटा छ 8 वटा, 8 वटा मात्रै सक्न सप्लाइड छ। त लिमिटिङ को भयो त यहाँ सेब भयो, एप्पल भयो लिमिटिङ रिएक्टेन्ट। 2टा एप्पल घटिरहेछ त लिमिटिङ रिएक्टेन्ट को भयो यहाँ एप्पल भयो, विद्यार्थी नै एक्सेस भइहाल्यो।
यसरी गरेर तपाईँ फाइन्ड आउट गर्ने हो। मेरो भनाइ के छ भने यो डाटा दिएको डाटालाई तपाईँले कम छ भनेर लिमिटिङ रिएक्टेन्ट छुट्याउने होइन, क्यालकुलेसन गरेर यहाँबाट यो 100 ग्रामको क्षमता छ 73 सँग र एउटालाई यसको अनुसार कति छ त्यसलाई निकालेर तुलना गर्ने, तुलना गरेपछि तपाईँको लिमिटिङ रिएक्टेन्ट आफै तपाईँ बुझाउनुहुन्छ। 10 ग्रामको क्षमता छ 7.3 ग्रामसँग तर यो छ 6 ग्राम, सप्लाइड छ 6, यो बढी हुन गयो यो कम हुन गयो, र कम हुन गयो भने यो लिमिटिङ भयो। तर यहाँ आइहाल्छ 10 ग्रामको क्षमता आइहाल्छ 5.3 सँग र यो कम भयो, यो भयो एक्सेस। यसरी गरेर तपाईँले के गर्नुहुन्छ क्यालकुलेसन गर्नुहुन्छ। एउटा प्रश्न यो रहन्छ फाइन्ड आउट व्हिच वान इज लिमिटिङ रिएक्टेन्ट। दोस्रो प्रश्न रहन्छ यसरी डाटा हाम्रो एउटा मान्नु पर्यो, यहाँ 10 यहाँ 80 ग्राम मानिदिनु। अब तपाईलाई भन्छ दोस्रो प्रश्न यसरी सोध्दैछ क्यालकुलेट द नम्बर अफ मोल्स अफ unreacted reactant left over unreacted reactant left over है। कति रिएक्टेन्ट अनरिएक्ट रहिहाल्यो त्यसको मोल निकाल्ने, ग्राम होइन। त हामी त अहिले नै क्यालकुलेट गरेको थियो 10 ग्रामको क्षमता सँग छ 7.3 त हामी यहाँ लेख्दिन्छौँ अनरिएक्टेड, तुरन्त क्यालकुलेट अनरिएक्टेड रिएक्टेन्ट लेफ्ट ओभर बराबर कति त सप्लाइड छ 8 माइनस 7.3। यो हामी कहाँ कसरी यहाँ कहाँबाट लेखिदिएको यो हामी 1 नम्बरको लिमिटिङ रिएक्टेन्ट फाइन्ड आउट गर्दाखेरि यो क्यालकुलेसन गरेका हुन्छौँ, त्यहीबाट लेख्ने हो। 7.3 त 0.7 ग्राम अनरिएक्टेड छ। तर यही एन्सर लेखिदिनु भने यो गलत भइहाल्छ। किनकि तपाईँलाई मोल भनिरहेको छ, मोलमा निकाल्नु है। यहाँ तपाईँले केमा निकाल्नु भयो ग्राममा, तपाईँले केमा मागिरहेको छ मोलमा। अब ग्रामलाई मोलमा कसरी गर्ने चेन्ज सिम्पल छ, मोलिकुलर वेटले भागा गरिदिने। कुनै पनि वेटलाई कुनै पनि दिएको वेटलाई गिभेन वेट कुनै पनि वेट दिएको वेटमा यदि मोलिकुलर वेटले भागा गरिदिनु भयो भने त्यो भइहाल्छ के त नम्बर अफ मोल्स भइहाल्छ। यो फर्मुलालाई याद गर्नु, मोल्स नम्बर अफ मोल्स बराबर छ गिभेन वेट बट्टा मोलिकुलर वेट। अब यसलाई मोल्समा गर्नु छ, यो 0 यसलाई मोलमा कन्भर्ट गर्नको लागि हामीले केले भागा गर्नु पर्यो मोलिकुलर वेटले। त कसको मोलिकुलर वेट त कसको यो बाँकी छ त HCl को मोलिकुलर वेट कति हुन्छ त 36.5 त 36.5 ले भागा गरिदिनु, यहाँ जे आउँछ त्यो मोल भ्यालु एन्सर। दोस्रो क्वेशन यो रहन सक्छ। तेस्रो तपाईले सोध्छ यसरी, तेस्रो सोधिदिन्छ क्यालकुलेट अमाउन्ट अफ वाटर formed in this reaction। कति अमाउन्ट अफ पानी बनिरहेछ त। अब तपाईले मेन कुरा यहाँ ध्यान दिनु। अब पानी कति ग्राम बन्छ त, पानी कति ग्राम बन्छ त तपाईलाई मैले भनेको थिएँ कि कुनै पनि फर्मेसन प्रोडक्टको फर्मेसन जुन छ त्यो जहिले पनि केमा निर्भर गर्छ लिमिटिङ रिएक्टेन्टमा निर्भर गर्छ। तपाईले लिमिटिङ रिएक्टेन्ट खोजिहाल्नु भएको छ, को छ लिमिटिङ रिएक्टेन्ट त यहाँ क्याल्सियम कार्बोनेट छ। त यस अनुसार तपाईले क्याल्कुलेट गर्दै यो 100 ग्रामले 18 ग्राम बनाउँछ त 10 ग्रामले कति बनाउँछ निस्किहाल्छ। यदि तपाईले यसको अनुसार जानु हो भने 73 ग्राम लेख्दा त्यो गलत भइहाल्छ। यहाँ तपाईले जस्तै 100 ग्रामले 18 ग्राम जस्तै तपाईले पनि भन्नु 73 ग्रामले 18 ग्राम त 8 ग्रामले कति त्यो हैन। तपाईले जब दुईटा रिएक्टेन्टको अमाउन्ट दिएको छ जस्तै 10 र 8 त कसको अनुसार 10 को लागि निकाल्ने कि 8 को लागि निकाल्ने, हामी लिमिटिङ रिएक्टेन्टको लागि निकाल्ने। हामी पहिले लिमिटिङ रिएक्टेन्ट पत्ता लगाइसकेको हुन्छौँ र मैले त्यही अघिदेखि भनिरहेको छु कि कुनै पनि प्रडक्टको फर्मेसन लिमिटिङ रिएक्टेन्टमा निर्भर गर्छ। लिमिटिङ रिएक्टेन्ट हामी पत्ता लगाइहालेको छ 10 त लिमिटिङ रिएक्टेन्टलाई चिनो लगाएर ध्यान राख्ने, यसलाई बिर्सिहाल्ने, यसको काम छैन। अब यहाँ लेखिदिए 100 ग्राम क्याल्सियम कार्बोनेट फर्म 18 ग्राम त 1 ले कति अनि 10 ग्रामले कति 10 ग्राम को लागि निकाल्नु। यस यो भ्यालु लिमिटिङ 10 ग्राम 18 बट्टा 100 गुणा 10 बराबर 1.8 ग्राम। यसरी गरेर हामी क्याल्कुलेसन गर्न सक्छौँ। एउटा क्वेशन कम्पलसरी छ। चौथो रहन सक्छ तपाईलाई भोल्युम कति लिटर बन्छ एनटीपी मा निकाल्दिने। यसको लागि तपाईलाई दोहोरो प्र्याक्टिसको जरुरी छ। क्वेशन बैंक लिनुस्, क्वेशन बैंक
अब तपाईँ भन्छ हाम्रो नयाँ मोडेल भइहाल्यो, त्यो होइन, पुरानो क्वेसन ब्याङ्क लिने 77 सम्म जुन सोधेको छ त्यो क्वेसन ब्याङ्क लिइहाल्ने र त्यो क्वेसन ब्याङ्कमा प्रत्येक वर्ष सोधेको छ एउटा क्वेसन 5 मार्कको लागि र यो कम्पलसरी छ, यो प्रब्लम सोध्छ नै, त्यो ग्यारेन्टेड छ। त्यसैले मैले सिकाइदिएँ, एकचोटि पहिलोचोटि सिकाइदिएँ, केही समस्या हुनसक्छ नयाँ नयाँ प्रब्लम्सहरू, किनकि टफ छ, घुमाएको पनि हुनसक्छ। यो त मैले सिम्पल वेमा बुझाएँ। यस्तो पनि प्रब्लम हुन्छ जहाँ अलिकति घुमाएको हुन्छ, ट्विस्ट गरिदिन्छ। त्यस्तो प्रब्लम्सको लागि तपाईँले मलाई सम्पर्क गर्ने, म तपाईँलाई के गर्छु भोलिदेखि 1-2टा अरू प्रब्लम्सहरू यस्तो क्वेसन ब्याङ्कबाट लिएर तपाईँलाई देखाउँछु, सोल्भ गरेर देखाउँछु, तपाईँलाई पुरा 100% तयार गराइदिन्छु। त्यसको लागि तपाईँले पनि घरमा के गर्नु पर्यो, क्वेसन ब्याङ्कको जति पनि प्रब्लम्सहरू छ, लिमिटिङ रिएक्टेन्ट वाला, त्यहाँ हेडलाइनै छ प्रब्लम्स रिलेटेड लिमिटिङ रिएक्टेन्ट, किताबमा पनि छ, टेक्स्ट बुकमा पनि छ। टेक्स्ट बुकबाट प्र्याक्टिस गर्नु, कहीँबाट यसको प्र्याक्टिस गर्नुहोस्। यदि हुँदैन भने तपाईँले मलाई फोन गरेर हुन्छ अथवा मेसेन्जरमा मेसेज गरिदिनु, म तपाईँलाई सोल्भ गरिदिन्छु, सिकाउँछु। होस्, आज यति राख्ने, धन्यवाद, नमस्कार।